ओम शान्ति। आज 2077 साल कार्तिक 18 गते मंगलबार तदनुसार 3/11/2020 को बाबाको महावाणी छ, जसमा सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे, तिमी नै सच्चा अलौकिक जादुगर हौ। सच्चा अलौकिक जादुगर हौ। तिमीले मनुष्यलाई देवता बनाउने जादु देखाउनु छ। बाबाले हामीलाई जादु के सिकाउनु भएको छ? मनुष्यलाई देवता बनाउने। त्यसैले यो जादु दुनियाँलाई देखाउनु छ। तिमीले मनुष्यलाई देवता बनाउने जादु देखाउनु छ। प्रश्न छ, राम्रो पुरुषार्थी विद्यार्थीको निशानी कस्तो हुन्छ? जो राम्रो पुरुषार्थी विद्यार्थीहरू हुन्छन्, उनीहरूको चिन्ह, उनीहरूको निशानी कस्तो हुन्छ त? के निशानी हुन्छ? बाबा सोध्दै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ, उसले पास विथ अनर हुने अर्थात् विजय मालामा आउने लक्ष्य राख्छ। त्यसैले जो राम्रो पुरुषार्थी विद्यार्थीहरू छन्, उनीहरूले पास विथ अनर हुने अर्थात् विजय मालामा आउने लक्ष्य राख्छ। उसको बुद्धिमा एक बाबाको नै याद रहन्छ। देह सहित देहका सबै बन्धनहरूबाट बुद्धि योग तोडेर एकसँग प्रीत राख्छ। देह र देहसँग सम्बन्धित जति पनि सम्बन्धहरू छन्, ती सबलाई बुद्धिले भुलेर एक बाबाकै प्रीतमा रहने गर्दछ। यस्तो विद्यार्थी नै मालाको दाना बन्छ। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। अब तिमी रुहानी बच्चाहरू जादुगर जादुगर्नी बनेका छौ। त्यसैले बाबालाई पनि जादुगर भनिन्छ। यस्तो कोही जादुगर छैन जसले मनुष्यलाई देवता बनाइदियोस्। संसारमा यस्तो कोही पनि जादुगर छैन जसले मनुष्यलाई देवता बनाइदियोस्। एक बाबा नै मात्र जादुगर हुनुहुन्छ जसले मनुष्यलाई देवता बनाइदिनुहुन्छ। यो जादुगरी हो नि। तिमीले कति कमाई गराउने मार्ग बताउँछौ। विद्यालयमा शिक्षकले पनि कमाई गर्न सिकाउँछन्। पढाइ कमाई हो नि। भक्ति मार्गको कथा शास्त्र आदि सुन्नु, त्यसलाई पढाइ भनिँदैन। त्यसमा कुनै आम्दानी हुँदैन, केवल पैसा खर्च हुन्छ। बाबा पनि सम्झाउनुहुन्छ, भक्ति मार्गमा चित्र बनाउँदै, मन्दिर आदि बनाउँदै, भक्ति गर्दै गर्दै तिमीले कति पैसा खर्च गर्यो। शिक्षकले त फेरि पनि कमाई गराउँछन्, किनकि शिक्षकले पढाएर उसलाई लायक बनाइदिन्छ, योग्यता भरिदिन्छ, जसले गर्दाखेरि ऊ कमाई गर्न सक्षम हुन्छ, जीविका हुन्छ। तिमी बच्चाहरूको पढाइ कति उच्च छ। पढ्नु पनि सबैले छ। तिमी बच्चाहरू मनुष्यबाट देवता बनाउने वाला हौ। त्यस पढाइबाट त वकिल आदि बन्छन्, त्यो पनि एक जन्मको लागि। कति रात दिनको फरक छ। त्यसैले तिमी आत्माहरूलाई शुद्ध नशा रहनुपर्छ। यो हो गुप्त नशा। बेहदको बाबाको त कमाल छ। यो कस्तो रुहानी जादु छ। आफूलाई रूह सम्झेर सतो प्रधान बन्नु छ। जस्तै सन्यासीहरूले भन्छन् नि, तिमीले सम्झ म भैँसी हुँ। यस्तो सम्झेर गुफामा बस्यो। उसले भन्यो, म भैँसी हुँ। यति सानो गुफाबाट निस्कौं कसरी?
आफूलाई भैँसी सम्झिँदा भैँसी नै साँच्चीकै भैँसीकै स्वरूपमा उरहन पुग्यो र भन्छ कि यस्तो सानो धोकाबाट म कसरी बाहिर निस्क्यौँ। त्यसैले जस्तो स्मृति त्यस्तै स्थिति बन्न पुग्दछ। बाबा भन्नुहुन्छ तिमी पवित्र आत्मा थियौ, अहिले अपवित्र बन्यौ, फेरि बाबालाई याद गर्दै गर्दै तिमी पवित्र बन्छौ। यस ज्ञानलाई सुनेर नरबाट नारायण अथवा मनुष्यबाट देवता बन्छौ। देवताहरूको पनि राज्य हुन्छ नि। तिमी बच्चाहरूले अब श्रीमत अनुसार विश्वमा दैवी राज्य स्थापना गरिरहेका छौ। बाबा भन्नुहुन्छ अब मैले तिमीलाई जे श्रीमत दिन्छु यो ठीक हो या शास्त्रको मत ठीक हो, जज गर। बाबा हामीलाई नै निर्णय गर्नको लागि छोडिदिनुहुन्छ। बाबा कुनै जबरजस्ती गर्नुहुन्न कि मैले भनेकै मान्नुपर्छ, होइन। किनकि हरेकलाई बाबाले विवेक दिनुभएको छ, हरेकमा विवेक छ, त्यस अनुसार यो सही हो या गलत हो भन्ने कुरा छुट्याउन सकिन्छ। त बाबा भन्नुहुन्छ जज गर। गीता हो सर्वशास्त्र शिरोमणि श्रीमद् भगवत गीता, खास गरी यो लेखिएको छ। अब भगवान कसलाई भन्नुपर्छ? अवश्य सबैले भन्छन् निराकार शिव। हामी आत्माहरू उहाँका सन्तान, भाइ भाइ हौं। उहाँ एक बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीहरू सबै प्रियतमा हौ, म प्रियतमलाई याद गर्छौ। हामी आशिकहरूले उस एक मासुक बाबालाई याद गर्छौं। किनकि मैले नै राजयोग सिकाएको थिएँ, जसबाट तिमी यथार्थमा नरबाट नारायण बन्छौ। उनीहरूले त भनिदिन्छन् हामीले सत्यनारायणको कथा सुन्छौं। यो कसैले कहाँ बुझ्छन् र? यसबाट हामी नरबाट नारायण बन्छौं। बाबाले तिमी आत्माहरूलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट आत्माले जान्दछ। बाबाले हर एक बच्चाहरूलाई सबैभन्दा पहिले त ज्ञानको तेस्रो नेत्र, तेस्रो आँखा दिनुहुन्छ, जसबाट नै हामी आत्मालाई जान्दछौँ। शरीर बिना त आत्माले कुरा गर्न सक्दैन। आत्माहरूको रहने स्थानलाई निर्वाण धाम भनिन्छ। तिमी बच्चाहरूले अब शान्ति धाम र सुख धामलाई नै याद गर्नु छ। यस दुःख धामलाई बुद्धिद्वारा बोल्नु छ। आत्मालाई अब समझ मिलेको छ गलत के हो, सही के हो। कर्म अकर्म विकर्मको पनि रहस्य सम्झाएको छु। बाबाले हामीलाई कर्म अकर्म विकर्मको राज, यसको रहस्य सम्झाउनु भएको छ र वर्तमान समयमा हामीलाई सत्कर्म अर्थात् श्रेष्ठ कर्म गर्न सिकाउनु भएको छ। बाबाले बच्चाहरूलाई नै सम्झाउनुहुन्छ र बच्चाहरूले नै जानेका छन्, अरू मनुष्यले त बाबालाई नै जानेका छैनन्। बाबा भन्नुहुन्छ यो पनि ड्रामा बनेको छ। रावण राज्यमा सबैको कर्म विकर्म नै हुन्छ, किनकि रावण राज्यमा आत्मा यस देहको अभिमानमा रहेर कर्म गर्ने गर्दछ, जसबाट हर कर्म विकर्म हुन पुग्दछ। अर्थात् हर कर्म पाप कर्म, दुःखदायी कर्म हुन पुग्दछ। सतयुगमा कर्म अकर्म हुन्छ, न पाप न पुण्य। कसैले सोध्छन् त्यहाँ बच्चा आदि हुँदैनन्? भन,
त्यसलाई भनिन्छ नै निर्विकारी दुनियाँ। त्यसैले त्यहाँ यो 5 विकार कहाँबाट आउन सक्छ? यो त धेरै सामान्य कुरा हो। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। जसले राम्रोसँग बुझ्छन् उनीहरू त झट्ट जागृत हुन्छन्। कसैले बुझ्दैनन् पनि पछि गएर समझमा आउँछ। बत्तीमा किराहरू आउँछन्, जान्छन्, फेरि आउँछन्। बाबा पनि बत्ती हुनुहुन्छ। बाबा समा त हामी परवाना। बाबा भन्नुहुन्छ सबै जलेर समाप्त हुनु छ। यो पनि सम्झाइन्छ बाँकी कुनै बत्ती त हुँदै होइन। त्यो बत्ती त सामान्य हो। बत्तीमा किराहरू धेरै जल्छन्। दीपावलीमा कति साना साना किराहरू निस्कँदै जान्छन् अनि मर्छन्। जिउनु अनि मर्नु। बाबा पनि सम्झाउनुहुन्छ अन्त्यमा आयो, जन्म लियो, फेरि मर्यो। त्यो त लामखुट्टे जस्तै भयो। बाबा वर्षा दिन आउनु भएको छ। त्यसैले पुरुषार्थ गरेर पास विथ अनर हुनुपर्छ। बाबा यति धेरै उच्च प्राप्ति गराउन आउनु भएको छ भने त्यो हामीले प्राप्त गर्नको लागि पुरुषार्थ गर्नुपर्छ। राम्रा विद्यार्थीले धेरै पुरुषार्थ गर्छन्। यो माला पनि पास विथ अनर हुनेहरूको नै हो। जति हुन सक्छ पुरुषार्थ गरिराख। विनाशकाले विपरीत बुद्धि भनिन्छ। यसमा पनि तिमीले सम्झाउन सक्छौ। हाम्रो बाबासँग प्रीत बुद्धि छ। एक बाबा सिवाय हामीले अरू कसैलाई याद गर्दैनौँ। बाबा भन्नुहुन्छ देह सहित देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गर। बाबा के भन्नुहुन्छ? यो देह तथा देहको सब सम्बन्धलाई भुलेर म एक बाबालाई याद गर। सिवाय हामीले अरू कसैलाई याद गर्दैनौँ। बाबा भन्नुहुन्छ देह सहित देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गर। भक्ति मार्गमा धेरै याद गर्दै आयो। हे दुःख हर्ता सुखकर्ता। त्यसैले अब अवश्य बाबा सुख दिनेवाला हुनुहुन्छ नि। भक्ति मार्गमा धेरै याद गर्दै आयो। के याद गर्दै आयो? हे दुःख हर्ता सुखकर्ता। त्यसैले अवश्य बाबा सुख दिनेवाला हुनुहुन्छ नि। स्वर्गलाई भनिन्छ नै सुखधाम। बाबा सम्झाउनुहुन्छ म आएको नै हुँ पावन बनाउन। बच्चाहरू जो काम चितामाथि बसेर भस्म भएका छन्, आएर उनीहरूमाथि ज्ञानको वर्षा गर्छु। तिमी बच्चाहरूलाई योग सिकाउँछु। बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ अनि तिमी परिस्तानको मालिक बन्छौ। तिमी पनि जादुगर ठहरियौ नि। बच्चाहरूलाई नसा रहनुपर्छ। हाम्रो यो सच्चा सच्चा जादुगरी हो। कोही कोही धेरै राम्रा होशियार जादुगर हुन्छन्। के चीज निकाल्छन्। आफ्नो जादुगरी चमत्कार देखाउँछन्। यो जादुगरी फेरि अलौकिक हो। अर्थात् एक बाबा सिवाय अरू कसैले सिकाउन सक्दैन। तिमीले जानेका छौ हामी मनुष्यबाट देवता बनिरहेका छौँ। यो शिक्षा हो नै के को लागि? नयाँ दुनियाँको लागि। त्यसलाई सत्युग नयाँ दुनियाँ भनिन्छ। अहिले तिमी सङ्गम युगमा छौ। यस पुरुषोत्तम सङ्गम युगको बारेमा कसैलाई पनि थाहा छैन। तिमी कति उत्तम पुरुष बन्छौ।
बाबा आत्माहरूलाई नै सम्झाउनुहुन्छ। क्लासमा पनि तिमी टिचरहरूको काम हो सबैभन्दा पहिला सावधान गर्नु, अटेन्सन दिलाइन्छ। भाइ बहिनीहरू हो आफूलाई आत्मा सम्झिएर बस्नुहोस्। हामी क्लासमा बस्दाखेरि पनि कसरी बस्छौँ कि हामी आत्मा हौँ, आत्माले यो कानद्वारा सुनिरहेका छौँ। यसरी आत्म अभिमानी बन्ने अभ्यास गर्छौँ। हामी आत्माहरूले यी अङ्गहरूद्वारा सुन्छौँ। 84 जन्मको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। कस्ता मानिसले 84 जन्म लिन्छन्, सबैले त लिँदैनन्। यसमा पनि कसैको ख्याल चल्दैन। जो सुन्यो त्यसैलाई भनिदिन्छन् सत्य, जो छ त्यो ठिक हो। हनुमान पवनबाट जन्मे, सत्य हावाबाट कसरी जन्म लिने न, फेरि पनि त्यसलाई स्वीकार्छन् सत्य। फेरि अरूलाई पनि यस्तो यस्तो कुरा सुनाइरहन्छन् अनि सत्य सत्य भनिरहन्छन्। अहिले तिमी बच्चाहरूलाई सही र गलतलाई बुझ्ने ज्ञान चक्षु मिलेको छ। त्यसैले सही कर्म नै गर्नु छ। तिमीले बुझाउँछौ पनि हामी बेहद बाबासँग यो वर्षा लिइरहेका छौँ। तपाईहरूले पनि पुरुषार्थ गर्नुहोस्। त हामी जो बेहदको प्राप्ति गरिरहेका छौँ, त हाम्रो पनि मन हुन्छ कि सबैले प्राप्ति गरोस्। त्यसैले सबैलाई सन्देश दिन्छौँ कि पुरुषार्थ गर्नुहोस्। वहाँ बाबा सबै आत्माहरूका पिता हुनुहुन्छ। त्यसैले पितासँग वर्षा प्राप्त गर्ने हक सबैको रहेको हुन्छ, सबैको समान अधिकार रहेको हुन्छ। त्यसैले उनीहरूले पनि त्यो हक अधिकार प्राप्त गरोस्। त यसको लागि नै जन जनलाई सन्देश पुर्याउने काम भइरहेको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि तिमी आत्माहरूलाई बाबा भन्नुहुन्छ अब मलाई याद गर। त्यो वर्षा प्राप्त गर्नको लागि बाबा भन्नुहुन्छ मलाई याद गर। आफूलाई आत्मा सम्झ। आत्मामा नै संस्कार हुन्छ। संस्कार साथमा लिएर जान्छन्। कसैको नाम बचपनमा नै प्रसिद्ध भयो भने बुझिन्छ यसले अघिल्लो जन्ममा त्यस्तै कुनै कर्म गरेको हुनुपर्छ। त्यो श्रेष्ठ कर्मको फलले नै बच्चैदेखि उसको विलक्षण प्रतिभाहरू रहेको हुन्छ। बाबा भन्नुहुन्छ कसैले कलेज आदि बनाएको छ भने अर्को जन्ममा राम्रोसँग पढ्छ। कर्मको हिसाब किताब हुन्छ नि। सत्युगमा विकर्मको कुरा नै हुँदैन। कर्म त अवश्य गर्छन्, राज्य गर्छन्, खान्छन्, तर उल्टो कर्म गर्दैनन्। त्यसलाई भनिन्छ नै राम राज्य। जहाँ राम राज्यमा सब कारोबारहरू हुन्छ, सबै हुन्छ, तर कुनै गलत कर्महरू हुँदैन। यो हो रावण राज्य। रावण राज्यमा सबै कर्म गलत भइरहेको हुन्छ। अहिले तिमीले श्रीमत अनुसार राम राज्य स्थापना गरिरहेका छौ। त्यो हो नयाँ दुनियाँ। पुरानो दुनियाँमा देवताहरूको छाया पर्न सक्दैन। लक्ष्मीको जड चित्र उठाएर राख्यौ भने छाया पर्छ, तर यहाँ चैतन्यको त पर्न सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ सबैले पुनर्जन्म लिनै पर्छ। हर एक आत्मालाई पुनर्जन्म लिनै पर्ने हुन्छ, किनकि आत्मा एक शरीर छोडेर अर्को शरीर धारण गर्दछ। इनारको पानी
घिर्नीद्वारा निकाल्छन् नि, घुमिरहन्छ। यो तिम्रो चक्र पनि घुमिरहन्छ, निरन्तर चक्र यो घुमिरहेको हुन्छ। यसमा नै दृष्टान्त दिएर सम्झाइन्छ। पवित्रता त सबैभन्दा राम्रो हो। कुमारी पवित्र हुन्छन्, त्यसैले सबैले उनको गोडामा ढोग्छन्। कुमारीको अगाडि सबै झुक्ने गर्दछन्। तिमी हौ प्रजापिता ब्रह्मा कुमार कुमारीहरू। धेरै जसो संख्या कुमारीहरूको छ, त्यसैले गाइन्छ कुमारीद्वारा वाण मार्न लगाउनु भयो। यो हो ज्ञान बाण। तिमी प्रेमले बसेर सम्झाउँछौ। बाबा सद्गुरु त एउटै हुनुहुन्छ। उहाँ सर्वका सद्गति दाता हुनुहुन्छ। भगवान वाच मन मना भव, यो पनि मन्त्र हो नि, यसमा नै मेहनत छ। एक बाबाको यादमा निरन्तर रहनमा नै मेहनत छ, शक्ति छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो हो गुप्त मेहनत। आत्मा नै तमो प्रधान बनेको छ, फेरि सतो प्रधान बन्नु छ। बाबाले सम्झाउनु भएको छ, आत्मा परमात्मा अलग रहे बहुकाल। जो सबैभन्दा पहिला बिछोड भएका थिए, उनीहरूसँग नै पहिला मिल्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा सिकिलधे बच्चाहरू। बाबालाई थाहा छ कहिलेदेखि भक्ति सुरु गरेका हौ। आधा आधा हुन्छ, आधा कल्प ज्ञान, आधा कल्प भक्ति। दिन र रात 24 घण्टामा पनि 12 घण्टा एएम र 12 घण्टा पीएम हुन्छ। कल्प पनि आधा आधा हुन्छ। ब्रह्माको दिन, ब्रह्माको रात, फेरि कलियुगको अवधि यति लामो किन बनाइदिन्छन्? अहिले तिमीले सही गलत बताउन सक्छौ। शास्त्र सबै हुन् भक्ति मार्गका। फेरि भगवान आएर भक्तिको फल दिनुहुन्छ। भक्तहरूको रक्षक भनिन्छ नि। पछि गएर तिमीले सन्यासी आदिलाई धेरै प्यारसँग बसेर बुझाउँछौ। तिम्रो फारम त उनले भर्दैनन्, माता पिताको नाम लेख्दैनन्, कोही कोहीले बताउँछन्। बाबा गएर सोध्दथे, किन सन्यास गर्नुभयो? कारण बताउनुहोस्। विकारको सन्यास गर्छन्, घरको पनि सन्यास गर्छन्। अहिले तिमीले सारा पुरानो दुनियाँको सन्यास गर्छौ। सारा दुनियाँको नै सन्यास गर्छौ। नयाँ दुनियाँको तिमीलाई साक्षात्कार गराएको छु। त्यो हो निर्विकारी दुनियाँ। वहाँ हुनुहुन्छ हेभेनली गॉड फादर, हेभेन स्थापना गर्ने, फूलहरूको बगैँचा बनाउने वाला। काँडालाई फूल बनाउनुहुन्छ। नम्बर 1 काँडा हो काम कटारी। कामको लागि कटारी भन्छन्, क्रोधलाई भूत भनिन्छ। देवी देवताहरू डबल अहिंसक थिए। निर्विकारी देवताहरूको अगाडि विकारी मनुष्य सबैले शिर निहुराउँछन्। देवी देवताको अगाडि निहुरिने गर्छ, नतमस्तक हुने गर्दछ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी यहाँ आएका हौँ के को लागि? यहाँ आएका हौँ पढ्नको लागि। बाँकी ती सत्संग आदिमा जानु त्यो त सामान्य कुरा हो। ईश्वरलाई सर्वव्यापी भनिदिन्छन्। पिता कहिल्यै सर्वव्यापी हुनुहुन्छ र? बाबासँग तिमी बच्चाहरूलाई वर्षा मिल्छ। बाबा आएर पुरानो दुनियाँलाई नयाँ दुनियाँ
स्वर्ग बनाउनुहुन्छ। कतिले त नर्कलाई नर्क पनि मान्दैनन्। धनवान व्यक्तिहरूले सम्झन्छन् स्वर्गमा के नै हुन्छ र। हाम्रो पासमा धन, महल, विमान आदि सब थोक छ। हाम्रो लागि यही स्वर्ग हो। यही संसार नै स्वर्ग मान्ने गरिन्छ, किनकि जे भन्यो त्यही मिलिरहेको छ। तर बाबा भन्नुहुन्छ नर्क उनको लागि हो जो झुपडीमा रहन्छन्। उनीहरूले दुनियाँले भन्छन् भारतवर्ष कति गरिब कंगाल छ, फेरि इतिहास दोहोरिनु छ। तिमीलाई नसा रहनुपर्छ। बाबाले हामीलाई फेरि डबल सिरताज बनाउनुहुन्छ। डबल सिरताज, लाइट पवित्रताको क्राउन पनि दिनुहुन्छ भने रत्न जडित ताज पनि दिनुहुन्छ। यसरी बाबा हामीलाई डबल सिरताजधारी बनाउनको लागि नै यो पढाइराख्नु भएको छ। भूत, वर्तमान र भविष्यलाई जानेका छौ। सत्युग त्रेताको कहानी बाबाले बताउनु भएको छ। फेरि बीचमा हामी तल गिर्छौं। वाम मार्ग हो विकारी मार्ग। अब फेरि बाबा आउनु भएको छ। तिमीले आफूलाई स्वदर्शन चक्रधारी सम्झन्छौ। यस्तो होइन चक्र नै घुमाउँछौ जसबाट गला काटियोस्। कृष्णको चक्र देखाउँछन् दैत्यहरूलाई मारे। यस्तो कुरा त हुन सक्दैन। जो मर्यादा पुरुषोत्तम छ, जसको अहिंसा नै परमो धर्म छ, त फेरि उनले अरूलाई कसरी मार्न सक्छ र? त्यसैले बाबा भन्नुहुन्छ कृष्णको चक्र देखाउँछन् दैत्यहरूलाई मारे। यस्तो कुरा त हुन सक्दैन। तिमीले बुझेका छौ हामी ब्राह्मण हौ, स्वदर्शन चक्रधारी। हामीलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। त्यहाँ देवताहरूलाई त यो ज्ञान रहँदैन। त्यहाँ हुन्छ नै सद्गति। त्यसैले त्यसलाई भनिन्छ दिन, रातमा नै कष्ट हुन्छ। भक्तिमा कति हठयोग आदि गर्छन् दर्शनको लागि। नवदा भक्ति गर्नेले प्राण त्याग्नको लागि तयार हुन्छन्। आफ्नो शिर पनि छेदन गरेर दिनको लागि तयार रहेको हुन्छ। अनि बल्ल साक्षात्कार हुन्छ। अल्पकालको लागि चाहना पूरा हुन्छ ड्रामा अनुसार। बाँकी ईश्वरले केही गर्नुहुन्न। आधा कल्प भक्तिको पाठ चल्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ र नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, यसै रूहानी नसामा रहनु छ। बाबाले हामीलाई डबल सिरताज बनाइरहनु भएको छ। कुन नसामा रहने कि बाबा हामीलाई के बनाउँदै हुनुहुन्छ? डबल सिरताज बनाइरहनु भएको छ। हामी हौ स्वदर्शन चक्रधारी ब्राह्मण। भूत, वर्तमान र भविष्यको ज्ञान बुद्धिमा राखेर चल्नु छ। बाबा त्रिकालदर्शी भन्नुहुन्छ नि। भूत, वर्तमान, भविष्य यो तीनै काललाई बुद्धिमा राखेर हामीले कर्म गर्छौं भने तब त्यसमा सफलता मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ कि भूत, वर्तमान र भविष्यको ज्ञान बुद्धिमा राखेर चल्नु छ। दोस्रो छ, पास विथ अनर हुनको लागि बाबासँग सच्चा प्रीत राख्नु छ। पास विथ अनर हुनको लागि बाबासँग सच्चा प्रीत राख्नु छ। बाबालाई याद गर्ने गुप्त
गुप्त मेहनत गर्नुपर्छ। बाबालाई हामीले गुप्त रीतिले निरन्तर यादमा रहने मेहनत गर्नुपर्छ। वरदान सर्वगुणहरूको अनुभवद्वारा बाबालाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त भव। सर्वगुणहरूको अनुभवद्वारा बाबालाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त भव। बाबाको जुन गुणगान गर्छौ ती सबै गुणहरूको अनुभवी बन। बाबालाई हामी दाता भन्छौँ, कल्याणकारी भन्छौँ, सुख दाता, दुःख हर्ता भन्छौँ। त यो सबै गुणहरूको बाबा भन्नुहुन्छ अनुभवी बन। जस्तो बाबा हुनुहुन्छ त्यस्तै गुण स्वयंले धारण गरेर अनुभवी बन्ने। बाबा आनन्दका सागर हुनुहुन्छ भने त्यसै आनन्दको सागरको लहरहरूमा लहराइराख। जति पनि सम्पर्कमा आउँछन् उनलाई आनन्द, प्रेम, सुख सबै गुणहरूको अनुभूति गराऊ। यसरी सबै गुणहरूको अनुभवी मूर्त बन्यौ भने तिमीद्वारा बाबाको स्वरूप प्रत्यक्ष हुन्छ। यसैले बाबा भन्दै हुनुहुन्छ यसरी सबै गुणहरूको अनुभवी मूर्त बन्यौ भने तिमीद्वारा बाबाको स्वरूप प्रत्यक्ष हुन्छ। किनकि तिमी महान आत्माहरूले नै परम आत्मालाई आफ्नो अनुभवी मूर्तद्वारा प्रत्यक्ष गर्न सक्छौ। स्लोगन कारणलाई निवारणमा परिवर्तन गरेर अशुभ कुरालाई पनि शुभ बनाएर ग्रहण गर। यसैले कारण जुन छ यसलाई निवारणमा परिवर्तन गर्ने अर्थात् अशुभ कुरालाई पनि शुभमा परिवर्तन गरेर ग्रहण गर्ने। ओम शान्ति। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। सोचो तुमको कौन मिला है, सोचो तुमको कौन मिला है, कौन तुम्हारा साथी है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। पल भर जब भी होते अकेले पास मेरे आ जाते हो। पल भर जब भी होते अकेले पास मेरे आ जाते हो। धीमे धीमे कानों में अनहद नाद सुनाते हो। एक किरण अनदेखी आती
एक किरण अनदेखी आती, राह दिखा कर जाती है। भरते हुए ना किसी ने देखा, पर झोली भर जाती है। कदम कदम पर मदद तुम्हारी, ये एहसास दिलाती है। एक बार कहा तुम मेरे हो, 100 बार तुम्हारा प्यार मिला। एक कदम चले तेरी राहों में, तो जन्म जन्म का साथ मिला। ऐसी करुणा, ऐसी ममता, ऐसी करुणा, ऐसी ममता, तेरी याद दिलाती है। प्यार में प्रभु के दिल खो जाता, आँख सजल हो जाती है। कदम कदम पर मदद तुम्हारी, ये एहसास दिलाती है। सोचो तुमको कौन मिला है, सोचो तुमको कौन मिला है। कौन तुम्हारा साथी है। कदम कदम पर मदद तुम्हारी, ये एहसास दिलाती है।